नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। राजनीति एउटा पेशा र व्यवसाय नभई समाजको सेवा गर्ने सेवकको रूपमा स्थापित हुनुपर्दछ। आम जनताहरूमा राजनीतिक दल र नेताहरूप्रति वितृष्णा बढ्नुको मुख्य कारण दलभित्र रहेका केही अवसरवादी चिन्तन र व्यक्तिवादी प्रवृत्तिको हावी हुनु हो। जब जब निर्वाचन आउँछ तब प्रत्येक दल र नेताहरू जनता सामु गाउँ गाउँ टोल टोल पुगेर विकासको नाममा विभिन्न आश्वासन दिन्छन् र जनताको अमूल्य मत लिएर निर्वाचित पनि हुन्छन्। तर त्यो आश्वासन कुनै पनि हिसाबले कुनै पनि दलका निर्वाचित जनप्रतिनिधिले पूरा गर्दैन। जताततै विकासको काम अलपत्र गरी नीतिगत भ्रष्टाचार गरी एउटा निर्वाचित व्यक्ति आफ्नो स्वार्थ पूरा गर्दै जनताको बेवास्ता गर्दाको परिणाम सिङ्गो देशले बेहोर्छ। यस्तै प्रवृत्तिले जनतामा नैराश्यता पैदा भइरहेको छ। त्यसैले जनता भन्छन् जुन जोगी आए पनि कानै चिरेका। यसो भनिरहँदा कतिपय जनप्रतिनिधि वा नेताहरू विकास प्रेमी परिवर्तनकारी सोच भएकाहरू पनि छन् है। तर जनप्रतिनिधि वा नेताहरूले सच्चा इमानदार भएर जनताको भावना जनचाहना अनुसार काम गर्न नसकेपछि उनीहरूप्रति जनताको वितृष्णा बढ्न थालेको छ। उसै पनि नेपालमा जनताकै आक्रोशले सीमा नाग्दा नेता सांसद मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले सार्वजनिक ठाउँमै कुटपिटको सामना गरेको थुप्रै दृष्टान्तहरू छन्। मुलुककै दिग्गज नेता पुष्पकमल दाहाल प्रचण्डलाई सार्वजनिक स्थानमा बागलुङका एक युवाले हातमै हालेका थिए। नेपालमा प्रचण्ड जस्तै भिभिआइपीलाई सार्वजनिक रूपमै हात उठाएका थुप्रै घटनाहरू छन्। आफ्नै पार्टीका कार्यकर्ताले समेत नेताहरूलाई हातपात गर्ने गरेको घटना नेपालमा नौलो रहेन। अझ पछिल्लो समय त जनप्रतिनिधिहरू यस्तो आक्रोशको निशानामा पर्न थालेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई सार्वजनिक ठाउँमै हातपात भएको घटना अहिले चर्चामा छ। पहिरो प्रभावितलाई बेवास्ता गरेको भन्दै मेयर सुवेदीमाथि मुक्का प्रहार भएको बताइएको छ। सोमबार प्रहरीको दलबल सहित पहिरो प्रभावित क्षेत्रमा पुगेका सुवेदीमाथि एकाएक स्थानीय युवाले मुक्का हानेका छन्। यसरी जनप्रतिनिधिमाथि मुक्का प्रहार गर्नेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। तर जनप्रतिनिधिप्रति जनताको वितृष्णा किन बढिरहेको छ त? आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। त्यस्तै पश्चिम नवलपरासीको एउटा सडकको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। रामग्राम 14 अन्तर्गत सुनवल अम्भ्रौट तोनोबा सडक निर्माणाधीन अवस्थामै कमसल गुणस्तर काम भएको पाइएको छ। यसैले गुणस्तरहीन काम हुँदा पनि सरकारद्वारा नै अनुगमन गर्ने तदारुकता देखाएको छैन। सडक गुणस्तरहीन रूपमा निर्माण भइरहेका कारण दुर्घटना पनि बढिरहेको गुनासो स्थानीयले हामीसम्म गरेका छन्। आजको यो कार्यक्रममा उनीहरूको गुनासो सम्बन्धित निकाय समक्ष पुर्याउने कोसिस पनि गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। र आज पनि तपाईँहरूसँग कुराकानी हुनेछ। तपाईँले आफ्नो गुनासोहरू प्रत्यक्ष रूपमा हामी समक्ष राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो व्यक्तिगत समस्या र सँगसँगै समाजमा देखिएका व्यथिति विसङ्गति र स्थानीय स्तरमा देखिएका कुनै पनि अनियमितता वा भ्रष्टाचारका केही विशेष जानकारीहरू तपाईँले पाउनु भएको छ भने त्यस उप खबरदारी गर्नका लागि तपाईँले हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र त्यस विषयको उत्खनन गर्ने कोसिस तपाईँ हामी मिलेर गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिप्रति जनताको वितृष्णा बढ्न थालेको भान भइरहेको छ। त्यही हातमा मसी दलेर जनप्रतिनिधिलाई अमूल्य मत दिएका जनताले अहिले तिनै जनप्रतिनिधिलाई त्यही हातले कुटपिट समेत गर्न थालेका छन्। यसले पनि प्रश्न पार्छ कि जनप्रतिनिधिप्रति जनताको वितृष्णा बढ्दै गइरहेको छ। यस्तै घटना रूपन्देहीको बुटवल उपमहानगरपालिकाबाट बाहिरिएको छ। खासमा पहिरो प्रभावितलाई बेवास्ता गरेको भन्दै सोमबार रूपन्देहीको बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि मुक्का प्रहार भएको छ। बुटवलको ज्योतिनगर व लक्ष्मीनगर क्षेत्रमा चुरेबाट पहिरो जाँदा दर्जनौं घरमा क्षति पुगेको छ। तर उपमहानगरले बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित थिए। सोमबार प्रहरीको दलबल सहित
पहिरो प्रभावित क्षेत्रमा पुगेका सुवेदीमाथि अनेरा सोबिउका युवा नेता समेत रहेका स्थानीय युवाले उपमहानगर प्रमुख सुवेदीलाई मुक्का हानेका छन्। टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। केही दिन अघि दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठलाई इलाममे सडकमा जनताले हातपात गरे। भनेको वचन पूरा नगर्दा र आफूलाई भोट दिएर जिताएका मतदातासँग झुटो आश्वासन दिँदा सडकमै जनताले उनलाई घोक्रे ठ्याक लगाए। यहाँ चाहिँ गाविस भवन नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो एकदम छट्टु उहाँ चाहिँ एकदमै एकदम झुटो कुरो गर्नुभयो। अहिले फेरि जनप्रतिनिधिमाथि हातपात भएको अर्को घटना बाहिरिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि मुक्का प्रहार भएको हो। दृश्यमा बुटवल उपमहानगरपालिकामा मेयर शिवराज सुवेदी पहिरो निरीक्षण गरेर फर्कदैछन्। नेपाल प्रहरी र नगर प्रहरीको सुरक्षाको अग्रपन्थीमा रहेका सुवेदीमाथि 81 एक युवा दौडदै आएर मुक्का हान्छन्। प्रहरीले रोक्न खोजेपछि युवा भुइँमा लडेका छन्। यो दृश्य एकैछिन हेरौँ। सुवेदीलाई मुक्का प्रहार गर्ने अरू कोही नभएर उनकै कार्यकर्ता एवं अनेरा सोबिउ रूपन्देहीका जिल्ला सदस्य गणेश पङ्गेनी रहेछन्। सुवेदी एमाले रूपन्देही अध्यक्ष समेत हुन्। सुवेदीमाथि मुक्का प्रहारपछि धेरैले कसैले पङ्गेनीलाई उस्काएको आरोप लगाएका छन्। तर स्थानीय भने उपमहानगरको बेवास्ताको परिणाम भएको बताउँछन्। पङ्गेनी पहिरो प्रभावित बुटवलको ज्योतिनगरका बासिन्दा पनि हुन्। स्थानीयले उपमहानगरले पटक पटक पहिरो जाँदा समेत पुनर्स्थापनाको काम नगरेको भन्दै आलोचना गर्दै आएका छन्। 10 दिनसम्म त्यहाँ राखेको छ, ड्राइभर राखेको छैन। यो हटाइदिएपछि यो नहुने क्षति उनीहरूले गराइदिएको हो। 2 फिट जेसीबी चाहिँ 10 दिनसम्म त्यसै बसेको छ। ड्राइभर छैन भनेर, तेल छैन भनेर यो कम्ती हटाइदिएको त्यसले बाटो पाउँछ। यहाँ निकास रोकिरहेछ भने पटक ओडामा कहीँबाट सुनाइ चाहिँ भयो। चुरे क्षेत्रबाट खसेको पहिरोले बुटवलको ज्योतिनगर र लक्ष्मीनगरका दर्जनौं घरमा क्षति पुगेको छ। भदौ दोस्रो साता पहिरो जाँदा यहाँ करिब 2 दर्जन घरमा पूर्ण क्षति पुगेको थियो। सोमबार चुरेबाट खसेको पहिरोले थप 9 घरमा पूर्ण क्षति पुगेको छ। सोमबार मेयर सुवेदीले पहिरो प्रभावित क्षेत्रमा जाँदा आफ्नै कार्यकर्ता समेत रहेका स्थानीयको मुक्का खाएका हुन्। उपमहानगर प्रमुख सुवेदीमाथि मुक्का प्रहार भएपछि विभिन्न स्थानीय तह एमाले लगायतले त्यसको विरोध गरेका छन्। प्रहरीले सुवेदीमाथि मुक्का प्रहार गर्ने पङ्गेनीलाई सोमबार साँझ पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। पङ्गेनीलाई दुर्व्यवहार वा शान्ति सुरक्षा सम्बन्धी मुद्दा लगाउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। उपमहानगरले पत्रकार सम्मेलन नै गरेर दोषीलाई कारबाहीको माग गरेको छ भने घटनालाई नियोजित भनेको छ। यस्तो विपदको बेलामा विपदमा सबैले जसले जहाँबाट जे सक्छ त्यो योगदान गर्ने बेलामा मान्छेहरूलाई उक्साउने, त्यसपछि अराजकता सिर्जना गर्ने, जनप्रतिनिधिमाथि आक्रमण गर्ने, यो कुरा हामीले जाति मानेका छैनौँ र हामी जनताका सेवामा पूर्ण रूपमा समर्पित छौँ। त्यसकारणले म युवा साथीहरूलाई अबको युवा वर्ग जनताका निम्ति सेवामा समर्पित हुनुपर्दछ र जनताको सेवामा लागेकाहरूमाथि गरिने जुनसुकै अत्याचारका विरुद्धमा पनि खडा हुनुपर्छ भन्ने मलाई लाग्दछ। यस कार्यपालिकाका प्रमुखको नेतृत्वमा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतका प्राविधिक टोली सहित पहिरो स्थलमा निरीक्षण, राहत, उद्धार र व्यवस्थापनका लागि पुगेको अवस्थामा अराजक व्यक्तिहरूले नियोजित रूपमा सुरक्षा निकायको उपस्थितिमा प्रमुखमाथि आक्रमणको प्रयास हुनु दुःखद, निन्दनीय एवं खेदजनक छ। बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा 2055 साल भदौ 20 गते भीषण पहिरो खसेको थियो। त्यति बेला 57 घरमा क्षति पुगेको थियो। चुरे क्षेत्रको संरक्षण नगर्दा पटक पटक यहाँ पहिरो जाने गरेको छ। भूगर्भविदले बुटवलमाथिको चुरे संरक्षण नगर्ने हो भने बुटवलको धेरै बस्ती पहिरोको जोखिममा पर्ने बताउँदै आएका छन्। तर पनि स्थानीय तहले यसमा चासो नदिएको स्थानीयको गुनासो छ। दर्शक महानुभावहरु, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार।
हजुर, अब अत्यन्त दुःखद घटना यहाँमाथि हातपात भएको विषय अहिले चर्चामा आइरहेको छ। यद्यपि यसरी जनप्रतिनिधिमाथि हातपात हुनु यो सुहाउँदो विषय होइन, सुखद विषय होइन, हामीलाई अत्यन्त दुःख लागेको छ। तर यस घटनालाई लिएर स्थानीय नागरिकले यो स्वाभाविक हो भनिरहेका छन्, तपाईँहरूले नियोजित भनिरहनु भएको छ भनेपछि अब आम सर्वसाधारणले यो घटनाको वास्तविकता के हो भनेर कसरी बुझ्ने, यसबारे बताइदिनुहोस् त। सुन्नुहोस्, बुटोलको ज्योतिनगर लक्ष्मीनगर साइडमा 13 गते पहिरो गयो। हजुर, पहिरोबाट त्यहाँ समस्या भयो। 14 गतेदेखि बुटोल उपमहानगरपालिकाले एक्सकाभेटर, डोजर, टिप्पर, ट्रेक्टर चलाएर त्यहाँको सम्पूर्ण त्यो बाढीबाट क्षति भएका घरहरूलाई बचाउने, त्यहाँ बाटो खोल्ने, त्यहाँ सरसफाई गर्ने, माथिबाट आएको पहिरोका सबै सामग्रीहरू हटाउने, हजुर, त्यसलाई चाहिँ क्याम्पसको चौरमा ल्याएर राख्ने र धन र जनको सुरक्षाका निम्ति बुटोल उपमहानगरपालिका अन्तर्गत रहेका सबै सुरक्षा निकायलाई, नगर प्रहरी सहित जनप्रतिनिधिहरू, सबै स्वयंसेवकहरू सबैलाई लगाएर पुरै धनमालको सुरक्षा गर्ने काममा बुटोल उपमहानगरपालिका सक्रिय भएर निरन्तर लाग्यो। र त्यसलाई राष्ट्रपति चुरेका व्यक्तिहरूलाई ल्याएर त्यहाँ माथिको ड्रोन उडाएर त्यहाँको परिस्थितिको जायजा लिने, त्यसपछि आफ्नै वातावरण इन्जिनियरलाई लगेर माथि स्थलगत भ्रमण गराएर त्यसको जायजा लिएपछि फेरि अस्ति ठुलो पानी आएर फेरि पहिरो थपिएपछि पुनः अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा फेरि ठुलो यता चाहिँ प्राविधिकको टोली सहित प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रहरी सम्पूर्ण हामी चाहिँ सँगै गएका थियौँ। त्यहाँ जाँदाखेरि त्यहाँको जायजा लिने क्रममा चाहिँ एकजना पटमूर्ख त्यत्तिकै छलफल बिना एक्कासी आयो। एक्कासी आएर मलाई धक्का दिने काम भयो। अनि सुरक्षा निकायका हाम्रो नगर प्रहरीले मलाई सुरक्षित ल्याउने कुरा भयो। भएको घटना यही हो। र त्यहाँका जनता नगरपालिका भन्दा अर्को कुनै सरकार यो पहिरोको अवस्थामा, त्यहाँभन्दा पहिला केन्द्रीय सरकारले, राष्ट्रपति चुरेले प्रतिकार्यका निम्ति काम गरेको सबै कुरा त्यहाँको नागरिकलाई जानकारी छ। अहिले पनि त्यहाँ काम भइराखेको छ, बुटोल उपमहानगरपालिकाबाटै भइराखेको छ। त्यसो भएर यो पुरै जनताको कुरा होइन। यसलाई चाहिँ मिडियामा अलिकति यसलाई चाहिँ त्यसरी प्रस्तुत गरिने प्रयास भएको मलाई लाग्छ। कुनै एउटा व्यक्तिले जे पनि बोल्न सक्छ, आम जनताको पक्षमा छैनन्। अहिले पनि म यहाँ सर्वदलीय बैठक सबै दलका साथीहरू अनि त्यहाँका पीडित, त्यहाँका वडा समितिका साथीहरूसित सँगै अहिले म बैठकमा छु। थप काम के गर्ने भन्ने छलफल चलिरहेको छ। त्यस भएर कुनै उदण्ड पटमूर्ख एउटा व्यक्तिले घटाएको घटनालाई जनताको विरोध भन्ने कुरा चाहिँ कदापि होइन र त्यहाँका जनताको पक्षमा निरन्तर बुटोल उपमहानगरपालिका लागिरहेको छ। जहाँसम्म चाहिँ मलाई चाहिँ हातपात गर्ने प्रवृत्तिको कुरा छ, त्यो पटकपूर्व म नगर प्रमुख हौँ। नगर सरकारको प्रमुखका हैसियतले यहाँका नागरिकहरूको उदण्डता, असक्षमता, अनुशासनहीनतालाई सुसज्जित बनाउनका निम्ति म आफै अभिभावक भएको हुनाले कहिलेकाहीँ छोराछोरीले चाहिँ शरीरमै दिशा पिसाब गरिदिन्छन्, बिस्तारामै दिशा पिसाब गरिदिन्छन्। त्यसको सफाइ गर्ने, त्यसलाई राम्रो बनाउने यो बुद्धावलीको एउटा संस्कृति हो। त्यस कारणले म एउटा जिम्मेवार जनप्रतिनिधिका हैसियतले यस्ता घटनालाई अब दोहोरिन नदिन नागरिकहरू चाहिँ ठीक छ। अब मेयर साहब मलाई यति बताइदिनुहोस्। ठीक छ, मैले भन्छु। ठीक छ। अब विशेष गरी अब त्यहाँ पटक पटक पहिरो जाँदा समेत पुनर्स्थापनामा उपमहानगरले ध्यान दिएन, तपाईँहरूले बेवास्ता गर्नुभयो भनेर स्थानीय नागरिकको गुनासो छ, जुन गुनासो हामीले रिपोर्टमा पनि दर्शकहरूलाई देखायौँ। तपाईँहरूले पटक पटक बेवास्ता गरिरहनु भएको छ भन्ने कुराहरू आइरहेको छ। त्यसमाथि त्यसैको परिणाम स्वरूप ती युवाले तपाईँमाथि, सर एकैछिन सुन्नुहोस् न, युवाले तपाईँमाथि बुक्का प्रहार गरे भन्ने छ। त्यसमाथि तपाईँकै पार्टीका कार्यकर्ता समेत रहेछन् ती भनेपछि तपाईँकै पार्टीका कार्यकर्ताले यसरी हात हाल्नुपर्ने स्थिति, तपाईँमाथि यस किसिमको दुर्व्यवहार किन गरे सर? सुन्नु भन्दैछु मैले। हजुर, अहिले 3टा सरकार छन्, 3टा सरकारका आफ्नो आफ्नो तिहार छ। बुटोल स्थानीय पालिकाले विपदमा गर्ने राहत उद्धारको काममा बुटोल उपमहानगरपालिका पछि परेको छैन। हजुर, प्रदेश र सङ्घीय सरकारको ध्यानाकर्षण गराइएको छ। त्यहाँको पुनर्स्थापनाका लागि पहिले पनि पञ्चायत कालमा नि प्रयास भएको भेटियो इतिहास हेर्दाखेरि, र बहुदल आइसकेपछि पनि प्रयास भएको देखियो। ती प्रयासहरू त्यहाँ असफल भएको देखिसकेपछि अब व्यवस्थित र दिगो कामका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारको हाम्रो बैठकले ध्यानाकर्षण गराएर पत्राचार गरेर अगाडि बढेको छ भने राहत उद्धारका निम्ति हामी चाहिँ क्रियाशीलै छौँ। हजुर, अब मेयर साहब विशेष गरी प्रहरीले पक्राउ गरेर ती युवालाई अनुसन्धान पनि गरिरहेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि एमाले पार्टीले उहाँलाई
मुद्दा नचलाउनका लागि भन्ने किसिमको एउटा अपुष्ट किसिमको जानकारी पनि हामीलाई आएको छ। के हो यसको वास्तविकता? कारबाही प्रक्रिया अब कसरी अघि बढ्छ? तपाईँले के गरिरहनु भएको? बुटोलको नागरिक हजुर, म बुटोल उपमहानगरपालिकाको नगर प्रमुखका हैसियतले मैले बुटोलका नागरिकहरूको सबै खालका गतिविधिहरूको अभिभावकत्व दिनुपर्ने हुन्छ। कहिलेकाहीँ छोराछोरीले चाहिँ दिशा पिसाब गर्छन्, त्यो दिशा पिसाब सोर्ने काम पनि अभिभावकको हुन्छ। यो बुद्धावली हो। यो बुद्धावलीलाई सुसंस्कृत बनाउनका लागि मेरो त्यही भूमिका हुन्छ। म कुनै व्यक्ति नागरिक उप नाली उजुरी गर्दै हिँड्ने त्यस्तो खालको सोचको मान्छे पनि होइन र म जनप्रतिनिधि एउटा अभिभावकको हैसियतले म त्यो गर्न पनि मिल्दैन। प्रहरीको अनुसन्धानमा उसले चाहिँ अचानक कोही साइको पनि हुन्छ, कोही कस्तो बिरामी पनि हुन्छ, अचानक उसले कुनै घटना घटाएको छ भने प्रहरीले मलाई भन्ने छ, अनि त्यसपछि उसको अवस्था हेरेर जे गर्नुपर्छ हामी गर्नेछौँ। अब अन्तिममा मलाई यो बताइदिनुहोस्, मैले यो प्रश्न तपाईँलाई सोधिहालेँ, विशेष गरी अब जनप्रतिनिधिमाथि पटक पटक यसरी दुर्व्यवहार हुने, कुटपिट हुने, जनताको वितृष्णा बढ्दै जाने गरेका घटनाहरू अब यो नौलो रहेन। पटक पटक यस किसिमका घटनाहरू बाहिरिएको छन्। यसको चपेटामा तपाईँ पनि पर्नुभयो। कहीँ कतै अब यो जनताले चाहिँ राखेको आक्रोश हाम्रो कमजोरीका कारण हो, हामीले उनीहरूको अपेक्षा अनुसार गर्न सकेका छैनौँ भन्ने किसिमको महसुस अलिकति भएको छ कि के छ अवस्था? अथवा यसलाई तपाईँले नियोजितै हो भन्नुभएको छ? अलिकति र इन्च टेपले नाप्ने चिज होइन। हजुर, जनताका असंख्य मागहरू छन्, असंख्य आवश्यकताहरू छन्। ती असंख्य आवश्यकताहरू पुरा हुन सक्दैनन्। सापेक्षतामा हाम्रो क्षमताले भ्याएसम्म निष्ठाका साथ समन्वयिक ढङ्गले चाहिँ काम गरिएको छ र कुनै नागरिकलाई अपहेलना र विभेद गरिएको छैन। अन्तको खबर म भन्न सक्दिनँ। यो बुद्धावली बुटोलमा त्यस्तो भएको छैन, म दावाका साथ भन्न सक्छु। र तपाईँको यो मिडिया मार्फत पनि भोलिको जनताले अनुमोदन गर्ने बेलामा यसको दिन पर्ने हुन्छ। धन्यवाद। हस्, समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, धन्यवाद। दर्शक महानुभावहरू, यस घटनाको थप वास्तविकता हामीले बुझ्ने प्रयास गऱ्यौँ। जो बुटवल उपमहानगरपालिकाका मेयर हुनुहुन्छ शिवराज सुवेदी, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँमाथि मुक्का प्रहार भएको थियो। यो घटना नौलो घटना होइन, जनप्रतिनिधिमाथि जनताको वितृष्णा पछिल्लो समय बढ्दै गइरहेको छ। यद्यपि यसरी कुटपिट गर्नु, हात हालिहाल्नु यो अत्यन्त दुःखद पक्ष हो। यसरी कुटपिटमा उत्रिनु र एउटा नगरको अभिभावकप्रति जनताले गर्नुपर्ने व्यवहार सुहाउँदो व्यवहार होइन र पटक पटक यसरी जनप्रतिनिधिमाथि जनताको वितृष्णा बढ्नुको पछाडिको मनोवैज्ञानिक कारण के हुन सक्दछ, यसबारे हामी छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा हाम्रो सम्पर्कमा हुनुहुन्छ। देवकोटा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब हामीले विशेष गरी यहाँसँग कुराकानी गर्न चाहिरहेको र केही जानकारी लिन चाहिरहेको, अब अहिले पछिल्लो समय जनप्रतिनिधिमाथि जनताको वितृष्णा बढ्दो छ, यतिसम्म कि उनीहरूको आक्रोशले सीमा नाग्दा कुटपिटसम्म उत्रने किसिमका घटनाहरू बाहिर आइरहेका छन्। पछिल्लो समय बुटवल उपमहानगरपालिकाका मेयरमाथि मुक्का प्रहार भएको घटना आइरहेको छ भने यसरी जनताको वितृष्णा बढ्नुको पछाडिको मनोवैज्ञानिक कारण चाहिँ के हुन सक्दछ? यहाँले यस विषयलाई कसरी लिनुभएको छ सर? अब यो घटना जसले घटाएको यो चाहिँ दुःखद घटना हो होइन। यस्तो चाहिँ हुनु हुँदैन। हामी अब के अरे डेमोक्रेसीमा विश्वास गर्छौँ। कतिपय कुराहरू आफ्ना समस्या छन् भने अब त्यो सहमतिको आधारमा, छलफलको आधारमा समाधान गर्ने कुराहरू सधैँ छ। तर कस्तो कुरा भने तपाईँले जुन जनप्रतिनिधिप्रति जुन आक्रोश छ नागरिकको भन्नुभयो नि, त्यसलाई अब विभिन्न पाटोबाट हेर्नुपर्ने हुन्छ क्या। जस्तो मैले देखेको बुझेको चाहिँ के हो भने, अब सबभन्दा पहिला अब स्थानीय सरकार भनेको त अब जनताको सबभन्दा नजिकको सरकार भयो हो। यसलाई हामी अब सन्निकटताको सिद्धान्त अनुसार अब प्रिन्सिपल अफ सब्सिडियारिटी पनि भन्छौँ अङ्ग्रेजीमा होइन। चाहे तपाईँले नागरिकताको सिफारिस होस् है, चाहे बसाइ सेवा होस्, चाहे मृत्युदण्ड होस्, चाहे त्यहाँ पहिरोको घटनाले गर्दाखेरि त्यहाँ किन चाँडै आएन, किन हाम्रो समस्या समाधान गर्न भएन, त्यो आक्रोश हो त्यो होइन हो। तर त्यो हुनु हुँदैन थियो। किनभने यो कस्तो भने हिजो हामी 20 वर्षसम्म हिजो हामी स्थानीय निकाय भन्थ्यौँ, अहिले स्थानीय तह भन्छौँ। हिजोको स्थानीय निकायमा 20 वर्षसम्म चुनाव हुन सकेन। तपाईँले अलिकति विगतको पाटो पनि अलिकति लाउनुहोस्। 20 वर्षसम्मको ठुलो ग्याप रह्यो है। त्यो ग्याप धेरै समयपछिको ग्यापपछि
अहिले स्थानीय तहको चुनाव भएर आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ अहिले स्थानीय तहमा करिब होइन गाउँपालिका नगरपालिकामा 35,000 41जना चुनाव जितेर आउनु भएको छ हो। अब हिजो सानो तपाईँ हेर्नुहोस् न, हिजो सानोतिनो समस्याको पोको पोकाउने ठाउँ थिएन नि। हिजो त नगरपालिकाको एउटा सामान्य कर्मचारी, गाविसको एउटा गाविस सचिवले चलाएको अवस्था थियो, जीविस एउटा एलडीले चलाएको अवस्था थियो, कर्मचारी चलाएको अवस्था थियो। हिजो गुनासो पुग्ने ठाउँ पनि थिएन, समस्याहरूको पोकाहरू कहाँ कसलाई भन्ने ठाउँ अवस्था पनि थिएन, गाविस सचिव खोज्दै दिन सहरमा जानुपर्ने अवस्था थियो। अहिले कम्तीमा हेर्नुहोस् त, यो यत्रो 20 वर्षपछि होइन स्थानीय अब सिंहदरबारको अधिकार हामीले गाउँसम्म पुर्याएको छ। त्यो आएको हेर्नुहोस् न, कम्तीमा त्यो आक्रोश होइन त्यो उहाँले देखाउनु भयो। किनभने जनप्रतिनिधि छ, जनप्रतिनिधिले मेरो समस्या समाधान गरेन भने त होइन भन्ने खालको त्यो आक्रोश हो होइन। त्यो हुनु हुँदैन, त्यो गलत हो। तर मैले भन्न खोजेको के भने, तर हिजो सदरमुकाममा धाउनु पर्ने कतिपय कामहरू अहिले पालिका स्तरमै हुन्छ, नगरपालिकामा हुन्छ, गाउँपालिकामा हुन्छ होइन कतिपय कुराहरू। तर मैले सुरुमा स्थानीय तहको चुनाव हुने बित्तिकै मैले एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेको थिएँ, मैले ट्विट पनि गरेको थिएँ। मैले त्यो बेला के लेखेको थिएँ भने, पछि धेरै मिडिया कर्मी साथीहरूले होइन तपाईँको जस्तो धेरै साथीले त्यसलाई न्युज पनि बनाउनु भयो। मैले के लेखेको थिएँ भने, स्थानीय तहमा जति चुनाव जितेर आउनु भएको छ त्यो 1/3 चाहिँ होइन, त्यसको एक चाहिँ एकदमै राम्रै हुनुहुन्छ। राम्रो भनेको अर्थ मैले भन्नु खोजेको के थिएँ भने, त्यो विगतको अनुभव पनि छ अनि विगतमा उहाँहरू निर्वाचित हुनुभएको छ, अलिकति संविधान कानुन विधि पद्धति जान्नु भएको छ होइन। 1/3 चाहिँ अलिकति जान्न खोज्नुहुन्छ, प्रयास गर्नुहुन्छ, उहाँहरू लस्ट हुनुहुन्छ। बाँकी 1/3 चाहिँ अलिकति करप्सन गर्न पाइन्छ, धेरै स्रोत साधन गएको छ भन्ने खालका सोच मानसिकताका पनि छन् होइन। अब ठिक छ, अब अन्तिममा छौँ हामी। एउटा महत्त्वपूर्ण प्रश्नको हजुर एउटा महत्त्वपूर्ण प्रश्नको मैले जवाफको अपेक्षा गरेँ यहाँबाट। विशेष गरी एउटा जमात कस्तो छ भने, यसरी जनप्रतिनिधिमाथि आक्रमण गर्ने, कुटपिट गर्ने, आक्रोश व्यक्त गर्नेहरूलाई तैँले गजब गरेस्, अझ गर्नुपर्ने थियो, ठिक गर्यो भन्ने किसिमको जमात एकातिर पनि छ। यसको कारण चाहिँ के हुन सक्दछ? जनताको अपेक्षा बढी भएकै हो कि अथवा जनताले अपेक्षा गरे अनुसार एउटा त्यो अनुसारको काम जनप्रतिनिधिले गर्न नसकेका हुन् कि अथवा के हुन सक्छ? जनप्रतिनिधिले कमजोरी गरेका हुन्, के हुन सक्छ? छोटोमा छ। मानिसहरूको सोच भनेको हरेक खालको हुन्छ, नेगेटिभ सोचका मानिस पनि हुन्छन्, पोजिटिभ सोचका मान्छे पनि हुन्छन्। तर राम्रो गरेस् भन्ने खालका मानिसहरू पक्कै पनि अब होला नहुने भन्ने कुरा आउँदैन कतिपय कुराहरू। मैले भन्न खोजेको थियो भने, तर हामीले हिजो यत्रो गणतन्त्र, हिजो त्यत्रो राजतन्त्रबाट यत्रो गणतन्त्र लिएर आएको छौँ हामीले होइन हो। एकात्मक व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा आएका छौँ। तर नागरिकले खोजेको के हो भने, मैले अलि नागरिक जोड्न खोजेको, नागरिकले खोजेको के हो भन्दा हिजोको भन्दा अलि इफेक्टिभ सर्भिस खोज्यो हो, हिजोको भन्दा क्वालिटी सर्भिस खोज्यो, हिजोको भन्दा एकाउन्टेबल सर्भिस खोज्यो होइन। देशभित्र उसले रोजगारी लगायतको शिक्षा होइन, क्वालिटी शिक्षादेखि लिएर स्वास्थ्य हरेक कुराहरू खोज्यो। जनताको अपेक्षा हो नि, जुन अपेक्षा हो यो शासन व्यवस्थाबाट होइन, जुन हामीले यो शासन लिएर आयौँ, तेरो स्थानीय तहमा त्यत्रो निर्वाचित जनप्रतिनिधि आएका छन् होइन। त्यो जनताको अपेक्षा अन्तरको छिटो छरिटो जसरी काम हुनु पर्थ्यो होइन, त्यो हुन सकेन। त्यो निश्चित रूपमा हो होइन, त्यसको समीक्षा गर्नैपर्छ। तर यहाँ स्थानीय तहलाई दोष दिएर मात्रै केही पनि हुँदैन। कतिपय कुराहरू होइन स्थानीय तहमा मैले अघि भने संविधानको अधिकार पनि गएको छ। तर उहाँले चाहेर पनि कतिपय कामहरू गर्न सक्नुहुन्न। कतिपय कुराहरू कानुन हामीले बनाउन सकेका छैनौँ कि कतिपय कुराहरू सिंहदरबारले होइन, हिजो तत्कालीन केपी ओलीको सरकारले जति कानुन मानुस् न, चाहे निजामती सेवा सम्बन्धी विधेयक होस्, कानुन होस् होइन, चाहे अरू साझा अधिकार एकल अधिकारसँग सम्बन्धित कानुन, त्यो कानुन बनाइदिएकै छैन क्या। समस्या चाहिँ यहीँनिर छ। त्यो कतिपय कुराहरू बजेट मात्रै भएर भएन, कर्मचारीको समस्या छ कतिपय स्थानीय तहको। हिजो हामीले सिङ्गो गाविसलाई हामीले वडा बनाएका छौँ, अहिले वडा सचिव तपाईँ पाउनुहुन्न। यो समस्या छ। यो समस्याको समाधान त सिंहदरबारको सरकारले होइन, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि गरिदिनु पर्ने हो। त्यस कारण यो समस्या छ। तर यति हुँदाहुँदै पनि मैले भन्न खोजेको के भने, केही उपलब्धि भएको छ। तपाईँ कोभिडको बेलामा हेर्नुहोस् त, कोभिड-19 व्यवस्थापनमा कति राम्रो होइन गरेका छन्, राहत वितरणदेखि कतिपय गरेका छन्। तर यो कतिपय कुराहरूमा होइन, अब यो पाटो चाहिँ मैले भन्न खोजेको भने के हो भने, यो स्थानीय तहले गर्ने कामहरू के हुन्, अझै पनि सङ्घीय सरकार चाहिँ स्थानीय तहको अधिकार क्षेत्रमा प्रवेश गर्यो, इभन प्रदेशले पनि स्थानीयकोमा प्रवेश गर्यो भन्ने कुराहरू पनि छ। यी कुराहरू सबै कुराहरूमा हामीले अझै पनि समीक्षा गर्नु छ होइन, यी पाटो भएको छैन। तर यी कुराहरूमा जेसुकै हुँदाखेरि पनि कतिपय स्थानीयका नागरिकका समस्याहरूको समाधानार्थ होइन, विशेष गरी त्यहाँ वडाहरू पनि छ होइन, वडा पनि लाग्नु पर्यो होइन, त्यसपछि पालिका लाग्नु पर्यो। त्यो चाहिँ यसलाई चाहिँ एउटा शिक्षाको रूपमा हामीले हेर्नु पर्यो। अब अवधि पनि सिटिन लागिसक्यो यो भयो, यसलाई हामीले शिक्षा हो होइन। नागरिक चाहिँ कहिलेकाहीँ होइन, नारीको आक्रोश चाहिँ
जनप्रतिनिधि भन्ने खालको एउटा मेसेज पो हो नि। यसलाई हामीले पोजिटिभली यो मेसेज मैले भनेको यसलाई होइन नागरिकको आक्रोश छ, आक्रोशलाई हामीले तिर्न सकेका छैनौँ। त्यसकारण हामीले नागरिकलाई कसरी सहज तरिकाले सेवा प्रवाह गर्न सक्छौँ, कसरी विकास निर्माण काममा इन्भल्भ गराउँ होइन उहाँहरूलाई नागरिकको ओनरसिप सहित लिने गरेर गर्न सक्छौँ भन्ने कुराहरूमा हामीले समीक्षा गर्न चाहिँ जरुरी छ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद देवकोटा सर। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पश्चिम नवलपरासीको रामग्राम 14 अन्तर्गत सुनवल अमरोट तोनवा सडक निर्माणाधीन अवस्थामै कमसल गुणस्तर काम भएको फेला परेको छ। डीवीएसडी प्रकारको पिच सडकमा 20 mm डाउनको ल्याब परीक्षण पास भएको गिट्टी प्रयोग गर्नुपर्ने हुन्छ, तर सडक निर्माणमा प्रयोग भएको गिट्टी ओभरसाइज प्रयोग गरिएको बताइएको छ, जसले गर्दा सडकको सतहमा राम्रोसँग गिट्टी टाँसिएको छैन र टाँसिएको पनि उक्किने क्रम सुरु भइसकेको बताइएको छ। त्यसैगरी अलकत्राको मात्रा पनि एक नासको तथा पर्याप्त मात्रामा स्प्रेरिङ गरिएको छैन। यसरी गुणस्तरहीन काम हुँदा पनि सरकारवालाले नै अनुगमन गर्ने तर्फ कुनै तदारुकता नदेखाएको स्थानीयको गुनासो छ। सडक गुणस्तरहीन रूपमा निर्माण भइरहेका कारण दुर्घटना पनि बढिरहेको गुनासो उनीहरूको छ। स्थानीयकै गुनासोका आधारमा नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पश्चिम नवलपरासीको रामग्राम 14 अन्तर्गत सुनवल अमरोट तोनवा सडक निर्माणाधीन अवस्थामा नै गुणस्तरहीन काम भइरहेको फेला परेको छ। डीबीएसडी सडक निर्माणमा प्रयोग गरिएको गिट्टीमा गुणस्तर अनुसार नहुँदा चेप्टो प्रकारको गिट्टीको मात्रा अधिक हुँदा सडकमा गाडी गुड्दा गिट्टी फुटिरहेको छ। अर्थात् पहिलो चरणमा नै ठेकेदारले लापरवाही गरेका कारण अब सडक लेभल गर्न नसकिने भइसकेको छ। अर्कोतर्फ सडक योजनाका बारेमा ठेकेदारले काम सुरु गर्दा पनि स्थानीय सरकारवालाहरूको जानकारीको लागि सूचना पाटी राख्नुपर्ने प्रावधान छ, तर कतै पनि निर्माण सम्बन्धी सूचना पाटी राखिएको छैन। ठेकेदारको नियतमा नै सूचना लुकाउने र कमर्सल काम गर्ने नियत देखिएको स्थानीयको आरोप छ। यता सडक आयोजना कार्यान्वयन गर्ने निकाय सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीले एकपटक पनि अनुगमन गर्न नआएको र गुणस्तर कमर्सल भएको विषयमा स्थानीयहरूले पटक पटक फोन मार्फत गुनासो गर्दा पनि सम्बन्धित सडक पूर्वाधार विकास कार्यालयले कुनै चासो नदिएको स्थानीय बताउँछन्। यहाँ यति राम्रो यो सुरुमा ग्रेभलिङ थियो, ग्रेभलिङलाई पनि जोतजात गरेर अब माथिबाट बेसहरू त्यो के भन्छ मिस्कटहरू खसाल्नु पर्ने त्यो खसालेन, त्यो जोतजात गरेर त्यही मिस्कटलाई अनि त्यसैमाथि बेसहरू खसालेर आफ्नो काम उसले सुरु गर्यो। जबकि उसले सुरुमा पनि यसको नजोतेर त्यही मिस्कटमाथि मिस्कट खसाल्नु पर्ने थियो, बसेकै मिस्कटहरू थियो र त्यसपछि यो जब पिच गरिसक्यो, पिच गर्दा पनि अब माथिको जब सुरुमा बेस खसालिसकेपछि अलकत्रा हाल्यो, अलकत्रा हालिसकेपछि माथिको लेयर जब हाल्यो, माथिको लेयर हाल्दाखेरि तपाईँ हेर्नुहोस् यो पुरै यो साइडमा पुरै यो जम्मा भएको छ। मोटरसाइकलले हिँड्दा पनि एकदमै यहाँ मोटरसाइकल एकदमै सर्किने डर छ। डीबीएसडी पहिलो चरणको गिट्टी 20 mm भन्दा सानो हुनुपर्नेमा सडकको धेरै जसो ठाउँहरूमा गिट्टी चप्केको छैन, सबै गिट्टी साइज भन्दा ठुलो देखिन्छ। सामग्रीहरूको सबै गुणस्तरीय चेक जाँच गराएर र अलकत्राको स्पन्डिङ मात्रा पनि सडकको गुणस्तर मापदण्डमा उल्लेख गरिए अनुसार हुनुपर्ने भए पनि त्यो नभएको प्रश्न देखिन्छ। सम्बन्धित ठेकेदार र सडक पूर्वाधार विकास कार्यालयका कर्मचारीको मिलेमतोमा गुणस्तरीयहीन काम भएको स्थानीयको आरोप छ। यति हुँदासम्म पनि सरकारवालाले अनुगमनमा समेत चासो देखाएको छैन। बाइक धेरै जसो यहाँ हामी गुडाउने भनेको बाइकहरू हो गुड्ने, यहाँ छेउमा जाँदा लोटे कतिजनाको हात खुट्टा भाँच्यो होइन, त्यसको जिम्मेवारले लिने प्रदेश सरकार लिन्छ कि अब हाम्रो ठेकेदार साहबले लिनुहुन्छ। छिटोभन्दा छिटो हाम्रो यो सडकलाई के हो कसरी हो तपाईँले छिटोभन्दा छिटो सुधार गरेर यहाँको जनताहरूलाई यस्तो धोका नदिनु। सडकको गुणस्तर कमसल हुँदा सडकको सतहमा टाँसिनुपर्ने गिट्टी नटाँसी सडकको ठाउँ ठाउँमा थुप्रिन गई गिट्टीको थुप्रोमा परि मोटरसाइकल यात्रुहरू दिनहुँ दुर्घटनामा पर्ने गरेको रामग्राम नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष बताउँछन्। अब के भन्छन् भने प्रदेशले त्यहाँबाट इन्जिनियर पठाउँछ कि पठाउँदैन हामीले पनि केही सोध्न आउँदैन, ठेकेदारले पनि सोध्न आउँदैन।
आफ्नो मनमानी तरिकाले कमसेकम होइन वडाध्यक्ष भएको ठाउँमा कमसेकम आएर ठेकेदार प्लस होइन जुन कार्यकर्ताहरू छन् आएर होइन सोध्नुपर्छ अध्यक्षजी के गर्ने कसरी गर्ने त्यो पनि सोधेको छैन अहिलेसम्म र चाहिँ अब यो बाटो अब फेरि टालटुल गर्ने भावना देखिन्न तर यो टालटुल गरेर साध्य हुँदैन अब यो चाहिँ बाटो राम्ररी बनाउने हो भने अर्को किसिमले बनाउनुहुन्छ भने ठिक छ नत्र हामी पनि त्यो विरोधमा उत्रिहाल्छौँ पहिलो प्याकेज अन्तर्गतको 2.9 किलोमिटर डीबीएसटी पिच गर्नुपर्ने सुनवल तोनवा सडक करिब 2 करोड 61 लाखको कुल लागतमा निर्माण व्यवसायी रायमाझी तिरुपति जेभीले निर्माण ठेक्का पाएको यो सडक 2078 असोज मसान्तसम्म कार्य सम्पन्न गर्नुपर्ने भए पनि समयमा काम नसकिने निश्चित छ। हालसम्म गुणस्तरहीन रूपमा 80% काम गरेको ठेकेदारलाई गुणस्तरहीन काम गरे पनि सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीले 1 करोड 94 लाख बराबरको रनिङ बिल भुक्तानी गरिसकेको छ। दर्शक महानुभावहरू, रकम भुक्तानी भइसकेको छ तर सडक निर्माणाधीन अवस्थामै कति गुणस्तरहीन छ भन्ने कुरा दृश्यले पनि बताइरहेको छ र त्यहाँका स्थानीय नागरिकले पनि गुनासो गरिरहेका छन्। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग स्थानीय जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ, यसको थप वास्तविकता बुझ्ने प्रयास गर्छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायसँग यसको जवाबदेहिता लिनेछौँ। यति बेला स्थानीय रामकुमार चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। रामकुमारजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब हामीले यो विशेष गरी सुनवल अमरोट तनवा सडकमा जुन गुणस्तरहीन काम भइरहेको छ, यहाँकै गुनासोका आधारमा हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ। यसको वास्तविकता के हो? विशेष गरी तपाईँहरूले अनुगमनका लागि सरकारबाट निकायले तदारुकता पनि देखाएको छैन भन्ने किसिमको गुनासो गर्नुभएको छ। एकपटक पनि अनुगमन गरिएको छैन। यो सडकको दुरावस्था हुनुको मेन कारण चाहिँ के हो? यो बाटो कस्तो छ भने तपाईँको जुन किसिमले बाटो बन्ने हो त्यो किसिमले भोगदै बनेको छैन र यसमा हेर्दाखेरि बाटोमा चाहिँ खाल्टाखुल्टी परिसकेको छ होइन। हामीले बार बार चाहिँ ताकेता गरे पनि तपाईँको चाहिँ हाम्रो जी साहेबलाई पनि खबर गर्दा पनि अनुगमन अझैसम्म नगरेको पनि देखिएको छ र हामीले पटक कहिले चाहिँ कुनै ठाउँमा त तपाईँको 100 मिटर त तपाईँको प्राइमै नगरिकन त्यत्तिकै हुँचुवा तालमा पनि अनुगमन नगरेको कारणले गर्दाखेरि गरिदिएको छन्। त्यसरी पनि गरिरहेको छ र तपाईँको यो चाहिँ के भनेको चाहिँ अब डिबिएसटी भन्छन्, यसमा चाहिँ बढी मात्रामा त्यो गिट्टीहरूको मात्रा चक्किनु पर्ने हो तर 50% यहाँ गिट्टीहरू कुनै पनि चक्केको देखेको छैन र साइडमा सबै गिट्टीहरू उक्केर गएको छ भने दुर्घटनाले चाहिँ कतिजनाको चाहिँ हातखुट्टा भाँचिएको पनि दुर्घटना भएको छ यसमा। हजुर, अनि अब यति हुँदाहुँदै पनि तपाईँहरूले विशेष गरी सरकारवाला निकाय समक्ष आफ्नो गुनासो राख्नुभयो होला। यसको जिम्मेवारी लिएको सडक पूर्वाधार विकास कार्यालय जो रूपन्देही छ, यो कार्यालयसम्म तपाईँहरूको गुनासो पुगेको छ कि छैन त? यो गुनासो कार्यालयसम्म बार बार फोन गरेर पनि खबर गरिएको छ तर पनि मलाई लाग्छ यो चाहिँ सबै चाहिँ यो कमिसनको खेलोले गर्दाखेरि यो चाहिँ निरीक्षण नगरिएको। सोद्धाखेरि उहाँले चाहिँ डी साहबले के भन्नुहुन्छ भने हालसम्म चाहिँ गरेको छैन, राम्रै छ, गुणस्तर छ अरे। तर चाहिँ कस्तो गुणस्तर छ जब एउटा चाहिँ डिबिएसटीमा चाहिँ एउटा अलकत्रामा चाहिँ एउटा गिट्टी चप्केको छैन भने 50% सबै उक्किएर साइड गएको छ भने कसरी चाहिँ त्यसलाई गुणस्तर मान्ने? उहाँले भन्नुहुन्छ गुणस्तर बनाइएको छ, हामी अनुगमन गरेका साइडमा हाम्रो साइड इन्चार्जहरू छ, साइड इन्चार्जसँग फोन गर्दाखेरि उहाँले चाहिँ होइन राम्रै त छ भन्नुहुन्छ, फेरि फोनै काटिदिनुहुन्छ। त्यस्तो किसिमको देखिएको छ यहाँ। हजुर, भनेपछि उहाँहरू अनुगमनका लागि त्यहाँ पुग्नु भएको छ कि छैन त एकपटक पनि? अझैसम्म अनुहार त देखिएको छैन होइन। गर्नुपर्ने समन्वय त्यहाँको स्थानीय अनि त्यसपछि जनप्रतिनिधिसँग समन्वय गरेर हेर्नुपर्ने के छ कस्तो छ हेर्नुपर्ने हो बाटो। तर पनि त्यहाँ चाहिँ न अध्यक्षको थाहा छ न स्थानीयलाई थाहा छ कति समयमा चाहिँ उहाँहरूले अनुगमन गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, के गर्नुपर्छ। सबै उक्केर गइसकेको छ बाटो। अझै भन्नुहुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यो मर्मत रोकिएको छौँ, पैसा पनि भुक्तानी भइसकेको छ र सुन्छौँ। अब भन्छन् अब के हो यो बुझ्नै सकेन। यो मलाई लाग्छ सब यो मिलो माटोमा यस्तो चाहिँ भइरहेको छ। विगत अगाडि पनि यस्तै यो तोनवा र तुरियाको सडक खण्ड चाहिँ अगाडि पनि यस्तै भएको छ। हालसम्म त पुरै उक्किसकेको छ, त्यो पनि त्यस्तै छ।
अब वडा अध्यक्षज्यू विशेष गरी जनप्रतिनिधिज्यूहरूले पनि यस विषयलाई लिएर असन्तुष्टि प्रकट गरेको देखियो। आफूहरूसँग समन्वय नभएको र यसरी गुणस्तरहीन रूपमा नै काम भइरहेको भन्ने किसिमको जनप्रतिनिधिहरूले पनि बताइरहँदा यस विषयलाई उहाँहरूले कसरी लिनुभएको छ त? अब यसलाई रोक्ने हो कि अथवा सही तरिकाले गुणस्तरीय रूपमा काम गर्न लगाउनका लागि दबाब दिने हो कि उहाँहरूको तर्फबाट केही पहल भएको पाउनु भएको छ कि गुनासो मात्रै हो उहाँहरूको पनि? उहाँहरूले दबाब त दिइराख्नु भएको छ होइन, जनप्रतिनिधि स्थानीय त्यहाँबाट अध्यक्षले पनि दबाब त दिइराख्नु भएको छ, तर सुनवाई भएको देखिँदैन। किनभने हामीले चाहिँ पटक पटक चाहिँ तपाईँको खबर गर्दा पनि इन्जिनियर, सब इन्जिनियर अनि तपाईँको डी प्रमुखलाई पनि खबर गर्दा पनि तपाईँको चाहिँ यो चाहिँ केही हेरे जस्तो लाग्दैन। किनभने एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीका प्रमुख हुनुहुन्छ ललित न्यौपाने हाम्रो सम्पर्कमा। ललित सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यो रामग्राम 14 अन्तर्गत सुनवल अमरोट तोनवा सडक निर्माण भइरहेको छ तर गुणस्तरहीन रूपमा काम भइरहेको छ भनेर स्थानीयले गुनासो गरिरहेका छन् र स्थानीय सरकारका जनप्रतिनिधिहरूको पनि त्यही गुनासो छ। तर पटक पटक यहाँहरूलाई आग्रह गर्दा यहाँहरूको ध्यानाकर्षण गराउँदा पनि यसको समाधान निकाल्न सकिएन भन्छन् स्थानीय। के हो सर यसको वास्तविकता? यस्तो हो, उहाँहरू चाहिँ कस्तो भन्छ, हाम्रो त्यो बाटो चाहिँ डिबिएसटी टेक्नोलोजीमा भइरहेछ होइन। उहाँहरूलाई अलिकति कस्तो जस्तो लाग्छ भने चाहिँ डिबिएसटी भने कस्तो हुन्छ, हाम्रो चाहिँ पहिला चाहिँ बिटुबिन छर्केर त्यसपछि बालुवा सरे त्यो गिट्टी छर्किने हो होइन। अनि अलिकति के भएको थियो भने हाम्रो पहिला योभन्दा पहिला पनि त्यस्तै अलिकति राम्रोसँग नचिप्क्या हुनाले हामीले चाहिँ त्यसलाई स्टप गरेर फेरि चाहिँ रिपिट गराएको छौँ होइन। अहिले चाहिँ अस्ति पनि मलाई यो स्थानीयहरूबाट त्यहाँ आएको थियो। अहिले मेरो विशेष काम जहाँ उसले चाहिँ मैले चाहिँ त्यहाँ हेर्न जान पाएको छैन होइन। तर त्यो उहाँहरूले भने जस्तो हाम्रो साथीहरू गएर हेर्नु भएको थियो। हेर्दाखेरि त्यस्तो चाहिँ होइन त्यो, किनभने त्यो निर्माणको चरणमै छ। त्यो हाम्रो के अरे उहाँले फाइनल भइसक्यो भन्ने सोच्नु भएको हुनसक्छ। तब त्यस्तो होइन कि हाम्रो निर्माणाधीन अवस्थामै त्यहाँ गुणस्तरहीन रूपमा काम भइरहेको छ भन्ने कुराहरू स्थानीयले गरिरहेका छन्। र तपाईँले बताएअनुसार डिबिएसटी प्रकारको पिच सडकमा कम्तीमा 20 mm को डाउनको ल्याब परीक्षण भएको चाहिँ गिट्टी प्रयोग गर्नुपर्ने हुन्छ, तर त्यहाँ चाहिँ गिट्टी ओभरसाइजको प्रयोग गरिएको छ जसका कारण गिट्टी चप्किएको छैन, ठाउँ ठाउँमा चिरा परिरहेको छ, त्यसले दुर्घटना बढायो भन्ने किसिमको जानकारी गुनासो स्थानीयबाट आइरहेको छ। मलाई जहाँसम्म लाग्छ ठिक छ, यहाँको मैले हामी चाहिँ जुन किसिमको गुनासोहरू आइरहेको छ हाम्रो साथीहरू पनि जानुभएको छ। म अब 1-2 दिन म काठमाडौँ छु, तर म अहिले 2-4 दिनपछि म फर्किन्छु। फर्केर म आफै गएर हेरेर अनि के भएको रहेछ म राम्रोसँग बुझ्छु। र यदि साँच्चैकै त्यस्तो खालको गुनासो रहेछ भनेपछि त्यसलाई हामीले जसरी पनि करेक्सन गर्छौँ र यसमा चाहिँ म सबैलाई चाहिँ यो आश्वस्त हुन के अरे अनुरोध गर्छु। किनभने त्यो त्यस्तो गुणस्तरहीनको कामहरू चाहिँ किनभने हाम्रो त्यस्तो अनुसारको अन्तन्त पनि भएको अरू कामहरू पनि भएको छ। सर, तपाईँहरूले चाहिँ स्थानीयको गुनासो आइसके पछाडि यसलाई निरीक्षण गर्नुभएको छैन त? तपाईँले व्यक्तिगत रूपमा त्यहाँ पुग्न नपाए पनि तपाईँ मातहतको टिमले चाहिँ गरेको छैन त? गरेछ। अनि त्यो टिमले तपाईँलाई गरेको रिपोर्टिङ चाहिँ के हो त? त्यो त मैले भने नि उहाँको त किनभने हाम्रो चाहिँ पहिला त्यस्तै पनि भएर हामीले एकचोटि करेक्सन गरिसकेका छौँ कि त्यसो करेक्सन गरिसकेका छौँ। अहिले एउटा सिङ्गल कोट मात्रै भएको छ, फाइनल कोट अझै भएको छैन होइन। त्यो निर्माणको चरणमै भएको छ। सम्पन्न होस् अथवा निर्माणकै चरणमा होस् भन्ने कुरालाई म्याटर गरेन कि यो विशेष गरी निर्माण हुँदा चरणदेखि नै गुणस्तरहीन रूपमा काम भइरहेको छ भनेर स्थानीयले आवाज उठाइरहेका छन्। यो आवाज त जायज हो नि त। यदि त्यहाँ गुणस्तरहीन रूपमा काम भइरहेको छ भने सम्पन्न भइसकेपछि मात्रै आवाज उठाउनु पर्ने अथवा यो नउठाउनु पर्ने भन्ने यसमा त कुनै तर्क नै छैन नि सर। होइन, त्यो ठिक छ, हजुरले भनेको कुरालाई हामीले गर्छौँ। यदि त्यस्तो चाहिँ साँच्चै भएको रहेछ भने हामी त्यसलाई चाहिँ के अरे करेक्सन गरेर के गर्न सकिन्छ त्यसलाई हामी करेक्सन गरेर नयाँ त्यसलाई हटाएर गर्न सकिन्छ कि अथवा जुन ठाउँमा बिग्रिन्छ त्यसलाई करेक्सन गर्न सकिन्छ कि होइन। अर्को सेकेन्ड कोट जुन फाइनल कोट गर्नुभन्दा पहिला त्यो हामी करेक्सन गरेर मात्रै हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हाम्रो सेकेन्ड कोट भइरहेको छैन। सर, अब यो सडक कुनै पनि योजनाहरू निर्माण गरिँदा विशेष गरी त्यहाँ स्थानीय नागरिक र अन्य सरोकारवाला निकायको जानकारीका लागि चाहिँ सूचना पार्टीहरू राख्नुपर्ने प्रावधान छ। तर यो सडक कसरी निर्माण भइरहेको छ भन्नेसम्मको जानकारीका लागि एउटा सूचना पार्टी पनि तपाईँहरूले टाँच्नु भएको छैन सर। भनेपछि सहजै रूपमा यसमा केही न केही गडबड छ, यसमा कहीँ न कतै कमिसनको खेल छ भन्ने कुरा स्थानीय नागरिकले शङ्का गर्नु यो त स्वाभाविक विषय हो नि होइन? सूचना पार्टी त यस्तो हाम्रो जहाँसम्म लाग्छ सूचना पार्टी एकदम त्यो
प्रोभिजन छ सूचना पार्टी राखेको हाम्रो चाहिँ बिल अफ क्वान्टिटीमा आइटममै हुन्छ कि त्यो चाहिँ यो राखेर यो गर्नुपर्ने भन्ने कुरा होइन। सरकार राख्नु भएको छ त, स्थानीय नागरिकले सरकारवालाले थाहा पाउनु पर्यो नि त सर। यतिसम्म कि त्यहाँका जनप्रतिनिधिले पनि यस योजना यो सडकका विषयमा असन्तुष्टि प्रकट गरिरहेका छन् भनेपछि तपाईहरुको यो सडक बनाउँदाखेरिको समन्वयको लेभल के छ भन्ने कुरा स्पष्ट हुन्छ। अहिले म यो तपाईलाई फोन म अहिले फोन यो डिस्कनेक्ट हुँदै म उलाई यदि राखेको ओराइन्छ भने म तुरुन्तै राख्न लगाउँछु। सर राखेको छैन सर, तपाईहरुले अनुगमन गर्नु भएको छैन भन्ने कुरा त योबाट पनि तपाईको यो जवाफबाट पनि स्पष्ट हुन्छ सर। तपाईहरुले विशेष गरी 1,94,00,000 बराबरको रनिङ बिल भुक्तानी गरिसक्नु भएको छ, तर त्यो भुक्तानी भएको रकम कसरी प्रयोग भइरहेको छ, राज्यको लगानी राज्यको ढुकुटी कसरी सदुपयोग भइरहेको छ भन्ने तपाईहरुलाई हेर्ने फुर्सद समेत छैन सर। यस्तो पनि हुन्छ? त्यस्तो होइन, हामीले हेरे पनि छौँ, हेर्छौँ पनि होइन। तपाईलाई सूचना पार्टी छ कि छैन भन्नेसम्मको जानकारी छैन भनेपछि तपाईहरुले हेर्नुभयो भन्ने कुरा आम सर्वसाधारणले कसरी विश्वास गर्ने? किनभने बीचमा चाहिँ त्यो भएको केही यदि छैन भने मलाई जहाँसम्म लाग्छ हुनै पर्छ। हेर्नुहोस् है, छैन सर, छैन। स्थानीय नागरिकले बताइरहेका छन्, स्थानीय नागरिकले बताएका छन्, वडा अध्यक्षज्यूले बताउनु भएको छ त्यहाँ अन्य सरकारवाला निकायले पनि जानकारी पाउनु पर्यो भने कुनै पनि किसिमको जानकारी दिने सूचना पार्टी छैन। म तपाईलाई म 100% छ नै छ, अहिले नै छ भनेर म भन्न सक्दिनँ, तर त्यो हुनुपर्छ। र यदि इनकेस नभएको रहेछ भने त्यो केही कुनै कारणवश चाहिँ भएको हुनसक्छ, के अरे बिग्रिएर भत्किएर गएको हुनसक्छ, त्यो हाम्रो छ, त्यसमा कुनै पनि हालत छ। यदि रहन्छ भने पनि हामी तुरुन्तै राख्न लगाउँछौँ अहिले। सर छैन, स्थानीय नागरिकले दिएको जानकारी अनुसार र जनप्रतिनिधिहरूले दिएको आधिकारिक जानकारी अनुसार यो सडकका विषयमा उहाँहरूसँग समन्वय पनि छैन। उहाँहरूले जानकारी लिन खोज्दा तपाईहरुलाई पटक पटक यसबारेमा ध्यानाकर्षण गराउँदा उहाँहरूले चित्तबुझ्दो जवाब पाइरहनु भएको छैन। भर्खरै एकजना स्थानीय हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। राजकुमारजी सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, बताउनुहोस् त। यहाँ हामीले ललित नेउपाने सरलाई जोडेका छौँ, उहाँ प्रमुख हुनुहुन्छ सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीका। सूचना पार्टी टाँसिएको छ कि छैन, त्यसबाहेक त्यहाँ भइरहेका कामहरू कसरी भइरहेको छ यसबारे स्पष्ट रूपमा उहाँलाई प्रत्यक्ष जानकारी गराइदिनुहोस् त। उहाँले अझैसम्म मलाई लाग्छ उहाँको बोली सुन्दाखेरि यो अनुसारले सब यो कमिसनको खेलोले गर्दाखेरि उहाँले निर्देशन पनि गर्नुभएको छैन, हेर्नु पनि भएको छैन र हालसम्म पनि सूचना बोर्ड पनि कहीँ पनि राखिएको छैन। हजुर हजुर, कुन मुखले उहाँ भन्दै हुनुहुन्छ कि हेर्न गइएको छैन? उहाँले आफै हेर्नुपर्ने होइन र? उहाँले के हेर्नुभएको त हालसम्म? चाहिँ यत्रो पिच दिन लाग्यो, कस्तो ठाउँमा कुन किसिमको पिच गर्ने हो, त्यहाँ एउटा पनि गाडी गुड्दैन। अनि डिबिएसटीको बजेट राख्नु भएको छ, अनि एउटा गिटीहरू सकिएको छैन। कुन आधारले उहाँहरूले चाहिँ पास गर्नुभयो र हालसम्म चाहिँ लसिकै छ, योजना पऱ्यो सही पनि त चाहिँ हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने हो, केही पनि देखिएको छैन। सब कमिसनको खेलेले गर्दाखेरि यो बाटो बिग्रेको हो। ललित सर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। हजुर, तपाईँ त प्रमुख हुनुहुन्छ नि सर, तपाईँको दायित्व अझ बढी हुन्छ। सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीको एउटा प्रमुख जस्तो जिम्मेवारी पदमा बस्नु भएको छ, तर कसरी सडक पूर्वाधार निर्माण भइरहेको छ भन्नेसम्मको प्रपर जानकारी तपाईँसम्म छैन सर। तपाईँलाई अनुगमन गर्ने फुर्सद पनि छैन, जसका कारण स्थानीय नागरिकले तपाईँ आफै पनि कमिसनमा लिप्त हुनुभयो कि कहीँ कतै भन्ने आशंका राष्ट्रिय टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा तपाईँको कानमै पुग्ने गरी सुनाइदिए सर। होइन, ठिक छ, होइन सबैलाई गुनासो गर्ने अधिकार हुन्छ, केही छैन। उहाँको गुनासो पनि जायज छ, कुनै हरेक मामलामा उहाँले भनेको जस्तै, उहाँले जति कुरा भनेको जस्तै चाहिँ के अरे नहोला होइन, उहाँको पनि छ। तर जहाँसम्म लाग्छ हामीले के अरे हाम्रो चाहिँ लागे पुगेसम्म हाम्रो साथीहरू जानु भएको छ, हेर्नु भएको छ है। अब जस्तो भन्नुहोस् न, मैले भने नि उहाँहरूलाई ठिक छ, उहाँ जब चाहिँ हामीले त्यो किसिमको त्यही वरिपरि पनि हामीले अरू कामहरू पनि गरेका छौँ होइन। त्यस कारणले र ठिक छ, उहाँको के अरे जुन चाहिँ जति पनि गुनासोहरू आएको छ, म चाहिँ त्यो फिल्डमा गएर त्यहाँ करेक्सनको, किन अहिले बर्खाको बेलामा हामीले कामहरू स्टप भएको छ, काम पनि भएको छैन। यो बर्खा जब सकिन्छ त्यसपछि हामीले उहाँको जुन ठाउँमा त्यो मिस्टेकहरू भएको छन्, यदि त्यस्ता देखेको करेक्सन भएका छ गर्नुपर्ने ठाउँहरूमा हामी राम्रोसँग करेक्सन गर्छौँ। र स्थानीयहरूलाई जसले भन्नुभयो वडा अध्यक्ष, म उहाँहरूलाई चिन्छु भने हजुरले जुन मान्छेहरू भन्नुभएको छ म चिन्छु उहाँलाई होइन, म पनि चिन्छु र उहाँहरूकै रोबरमा गएर त्यसपछि हामी फेरि अनुगमन गर्छौँ र
र अनुभव गरेर चाहिँ बल्ल अनि त्यसपछि फाइनल गर्छु। र किनभने मैले यसलाई नोट गरिसकेको छु कि यो धेरै पहिला आएको कुरा हो सर, धेरै पहिले आएको कुरा। खै त तपाईले अहिलेसम्म तपाई त्यस पछाडि जाने फुर्सद समय सुन्नु न, अब बर्खा सुन्नु अहिले बर्खाको बेला छ, तपाईले त्यही काम त्यही जिम्मेवारीका लागि भनेर यो जिम्मेवारी सम्हालिरहनु भएको छ, यो जागिर खाइरहनु भएको छ सर। यति कुरा बुझ्नु होला, जनताको ट्याक्सबाट तपाईले तलब सुविधा उपभोग गरिरहनु भएको छ। यही कामका लागि, यही निगरानी गर्नका लागि, यही पूर्वाधार बनाउनका लागि कसरी बनिरहेको छ भने यो मनन गर्नु सर। हजुर। तर तपाईले स्थानीय नागरिक जनताको गुनासो आएपछि तपाईलाई अहिलेसम्म धेरै पहिला आएको भनेर भन्नुभयो गुनासो, अहिलेसम्म तपाईलाई त्यो फिल्डमा जाने फुर्सद समेत भएन भनेपछि तपाईको जिम्मेवारी तपाईले कसरी निर्वाह गरिरहनु भएको छ? हेरेका छौँ हैन, हेरेका छौँ। तपाई सुन्नु न, हामी गएको छौँ, तपाईले त्यसै जाँदै जानु भएको छैन भने त्यसो नभन्नु न। गएको तपाईले आफैले भन्नुभयो जान पाएको छैन भनेर। तपाईले जानु त म आफू पर्सनली गएको छैन पो भनेको त, हाम्रो साथीहरु त जानु भएको छैन हैन। म आफ्नो साथ म त यहाँ सामान्य विषय होइन नि सुन्नु न, म अहिले बिरामी भएर काठमाडौँ आएको छु, त्यही भएर मेरो अपरेसन मात्रै छ, त्यही भएर चाहिँ मैले म जान पाएको छैन कि, म बुझ्नु भएन। न त म यहाँबाट गएछु, मेरो अपरेसन गरिसकेपछि म गएर उहाँहरूले भन्नुभएको छ म त्यहाँको मेयर साहबहरू जो हुनुहुन्छ वडाहरू चाहिँ सबैलाई बोलाएर म चाहिँ मिटिङै गर्छु ल यसमा। म तपाईँलाई सर अब ठेकेदारले बताए अनुसार गुणस्तरहीन रूपमा जुन निर्माण भइरहेको छ, उहाँले बताए अनुसार अहिलेसम्म 80% काम सम्पन्न भइसकेको छ सर। यसै गरी काम हुने हो भने अब 20% सम्पन्न हुन बेर लाग्दैन र त्यस पछाडि यो सडक गुणस्तरहीन रूपमै सम्पन्न हुन्छ सर। यो ढुक्कका साथ हामी पनि भन्छौँ, यदि तपाईँहरूले समयमा तदारक देखाउने होइन भने राज्यको लगानी, राज्य कोषको दोहन हुन्छ सर। यति कुरा चाहिँ ख्याल गर्नु। तपाईलाई म यो एउटा विश्वास दिलाउन चाहन्छु कि जब यो अब अहिले बर्खापछि जब काम सुरु हुन्छ नि हैन, काम सुरु जब किन अहिले त बर्खामा त अब काम हुँदैन नि त, यस्तो के बिटुमिनको कामहरू त हाम्रो हैन। अब पानी परिरहेको छ, पानी जब सुक्खा हुन्छ त्यसपछि हामी पुरा काम सुरु गर्छौँ। त्यो काम सुरु गर्नुभन्दा पहिला तपाईँले जतिजना मान्छेहरूको कुरा लिनु भएको छ, हामी स्थानीय तह जनताहरू हैन, हाम्रो राज चौधरीजी पनि हुनुहुन्छ, उहाँले नै उहाँले विशेष घर जोगाइरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको के अरे सहमति लिएर हाम्रो काम म अगाडि बढाउने तपाईँलाई वचन दिन्छु। हस्, यो वचनका लागि धन्यवाद। र सँगसँगै तपाईँमाथि लागेको गम्भीर आरोपलाई चिर्ने चुनौती पनि तपाईँ समक्ष छ, यो कुरालाई पनि मनन गर्नुहोला सर। समय र जानकारीका लागि यहाँलाई धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ सर। ल, थ्याङ्क यू। राजजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। उहाँले अब तपाईहरुसँग समन्वय गर्ने र तत्काल यसमा एक्सन लिने बताउनु भएको छ, प्रतिबद्धता जनाउनु भएको छ। सर भनिसक्नुभयो कि चाहिँ कामहरू भइरहेको छैन, अहिले चाहिँ भर्खरै कामहरू भइरहेको छ। उहाँले चाहिँ बर्सातको समयमा कामहरू भइरहेको छैन भने उहाँले के मुख देखाएर बोल्नु भएको कि के हेरेर भन्नुभएको, उहाँ अनुगमन गर्न पाउनु भएको छ? उहाँको कोही पनि कर्मचारीहरू पनि आएको छैन, अझै पनि आज पनि काम भइरहेछ, उहाँ कुन मुखले भन्नुभएको छ र? पक्कै पनि यो विषयलाई हामी फलोअप गर्नेछौँ। उहाँको ध्यानाकर्षण हामीले गम्भीर रूपमा गराएका छौँ। हामीले भनिसक्यौँ उहाँमाथि तपाईँ स्थानीय नागरिकले लगाएको आरोप चिर्ने एउटा ठुलो चुनौती पनि छ, त्यो कुरालाई उहाँले मनन गर्नुपर्छ। उहाँको जिम्मेवारी हो, जनताको ट्याक्सबाट तलब सुविधा उपभोग गरिरहनु भएको छ। राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्दछ इमान्दारीपूर्वक, उहाँलाई हामीले भनेका छौँ। तपाईँलाई म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामीले गम्भीरताका साथ उठायौँ र फेरि पनि हामी फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद सर। ओके भाइ। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ यही विषयमा थप कुराकानी गर्नका लागि वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ पारसनाथ चौधरी। उहाँसँग पनि यसको अलिकति केही जानकारी लिन्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब हामीले बनिरहेको यो सडकको गुणस्तरहीनका विषयमा रिपोर्ट नै प्रसारण गऱ्यौँ। अब यो सडकमा तपाईँहरूको भन्नु चाहिँ के हो? तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले सम्बन्धित निकाय समक्ष दिएको दबाब पुगेन कि अथवा तपाईँहरूको कुरा सुनवाई भएन कि तपाईँहरूलाई सम्बन्धित निकायले टेरेनन् कि के हो सर वास्तविकता? होइन सर, यो त गुणस्तरीय नै भएको छ होइन बाटो। हजुर, अब यस्तो छ, यो बाटो निकाल्दाखेरि गर्दाखेरि हामीलाई पनि केही पनि जानकारी दिएनन्, किनभने यो प्रदेशको हो, तर हामी स्थानीय त भएर पनि हामीलाई जानकारी दिनुपर्ने थियो। हजुर, तर केही जानकारी भएन हामीलाई। अब आफ्नो ढङ्गले होइन हामी सोद्धाखेरि होइन यही हो अब कि कहिले अब हेर्नुहोस् न, यो बाटो बनाउँदाखेरि कतिजनाले चाहिँ यो गिट्टी खन्दाखेरि कतिजनाले लोटेछन्, मोटरसाइकलबाट कतिजनाले खस्यो, कतिजनाको हात खुट्टा भाँचियो होइन। हजुर, अनि केही पहल गरेनन्। मैले भने होइन, तपाईँहरू पनि अब क्लियर गरेर गर्नुहोस्, नत्र चाहिँ हामी स्थानीय तह हो, हामीलाई स्थानीय तहले पनि केही गर्न सक्छ होइन। तर केही पनि हामीलाई केही जानकारी नदिएर हामी यही छौँ,
वडा कार्यालय नजिकै तर चाहिँ हामीले केही सोधेनन् होइन। त्यो कार्यकर्ताले पनि ठेकेदारले पनि होइन, त्यो इन्जिनियरले पनि आएर भनेन कि यस्तो भएछ के हो होइन, कसैले हामीलाई गरेनन्। यो त अब गुणस्तरीय नै भएछ, अब के हो भन्ने। अहिले पनि अब गिटी जताततै छरिएछ, कहीँ टाँसिएछ कहीँ टाँसिएको छैन। अब यो त के भन्ने सर, यो त अब प्रदेशको हो। प्रदेशले अब यहाँ स्थानीय तहले हामीलाई भन्छन् किन तपाईँ त्यस्तो गर्नुहुन्छ, बोल्नुहुन्न ठेकेदारलाई। मैले भने अब के भने मैले भन्छु अड्ताल वैशाखमा हेर्नुहोस् मेरो घरको एउटा बिहे थियो, त्यसमा चाहिँ कतिजनाले जोड्छ, बल्ल बल्ल त्यो गर्दा गर्दा अनि त्यो बेस खसाले त्यो अनि बेस चाहिँ अब त्यो भने अनि बल्ल त्यो चाहिँ पर्तालेर पानी खसालिदियो अनि बल्ल भयो। नत्र त्यसैमा चाहिँ अब कतिजनाले कसैको हात खुट्टा भाँचियो, कसैको के भयो मोटरसाइकलले लोड्दाखेरि। अहिले पनि त्यस्तै छ सर। अब के गर्ने त वडा अध्यक्षज्यू? अब तपाईँहरू त जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँको स्थानीय नागरिकको प्रतिनिधित्व तपाईँहरूले गरिरहनु भएको छ। यदि गुणस्तरहीन रूपमा काम भयो भने त त्यहाँका स्थानीय नागरिकले दुःख पाउँछन् र त्यसको दोष तपाईँहरूलाई पनि जान्छ कहीँ कतै, किनभने उहाँहरूले अमूल्य मत दिएर तपाईँहरूलाई जिताउनु भएको छ। त विकास निर्माणमा आफ्नो वडामा हुने कामप्रति त तपाईँहरू पनि जवाबदेही हुनु पर्ला। अब के गर्ने त बताउनुहोस् त। अब हेर्नु सर, हामी त अब जहाँ जान पर्छ एउटा कुरो हुन्छ, प्रदेशमा जान पर्यो, प्रदेशलाई हामी भन्छौँ होइन किन यस्तो गराएको छ, कुन ठेकेदार हो, कुन होइन कार्यकर्ता हो, कुन इन्जिनियर हो। हामी त अब स्थानीय त मिलेर हामी जहाँ जान छ भने हामी जान्छौँ। तर चाहिँ अब यो बाटो अब कसरी बनाउँछ के गर्छन् होइन, यो चाहिँ हामी स्थानीय तहले जुटेर हामी जान्छौँ। त्यसको लागि हामी प्रदेश भए पनि होइन सङ्घीय भए पनि हामी त्यहाँसम्म पुग्छौँ। त्यसको लागि हामी विरोध भर्सना गर्छौँ। सर यो त भएन, यो ठेकेदारी होइन, ठेकेदार लिएछ ठिकै छ, कुनै छैन, तर चाहिँ राम्रोसित गरे झन् राम्रो हुन्थ्यो। हामी पनि यही थियौँ, स्थानीय बासिन्दा हामीलाई उ गर्छन्, भेटघटाउँछन् के हो यस्तो बाटो। मैले अस्ति सोद्धाखेरि बाटो बनाउँदाखेरि फिर होइन अब भयो, अब गिटी मात्रै हाल्ने हो, पछिबाट के हुन्छ त्यो पनि गिटी छप्केन रहेछ। कहीँ छप्केछ, कहीँ खाल्टो भएछ, कहीँ के भएछ। त्यसको लागि त हामी अब जहाँ जानुपर्छ अब स्थानीय त मिलेर हामी विरोध नै गर्छौँ। त्यसको लागि त ठेकेदार चाहे हो चाहे जुनसुकै हो, इन्जिनियर हो, अब पास गरेछ भने इन्जिनियरलाई पनि भन्ने हो। ठिक छ, हस्। म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो बताइदिनुहोस्, एक जनप्रतिनिधि तपाईँ भइसके पछाडि यो सडक निर्माणाधीन गुणस्तरहीन हुनुको दोष चाहिँ बढी कसलाई जान्छ? ठेकेदारलाई जान्छ कि अथवा यसलाई अनुगमन गर्नुपर्ने निकायको जान्छ कि प्रदेश सरकारको हो कि कसले लिने यसको बढी दोष? अब यो त अब प्रदेश सरकारले ठिक्का दिएछ होइन। अब ठेकेदार अब को हो होइन, ठेकेदारको हो, इन्जिनियरको हो, अब त्यसको लागि त अब प्रदेशमा गएपछि बल्ल थाहा हुन्छ होइन। हजुर, किनभने यसमा स्थानीयले कमिसनको चक्करका कारण यो यस्तो किसिमको अवस्था भइरहेको छ भन्ने किसिमको आशंका पनि गरिरहेका छन्। हजुर हजुर, तपाईँहरूको भन्नु के छ यसमा? अब भन्नु के छ हामीलाई, अब त्यही हो, हाम्रो बाटो राम्रो हुन पर्यो। अब प्रदेशमा जानुपर्छ भने हामी जान्छौँ, प्रदेशले अब कसरी दियो के गर्यो होइन। अब त्यसको लागि हामी स्थानीय तहले पनि अस्ति चाहिँ अब हाम्रो राज सर पनि आउनुभएको थियो, मैले चाहिँ ऊ दिएँ अनि त्यही हो आज पनि आउनुभएको थियो राज, त्यो पत्रकारकै राज आएको थियो। अनि मैले भने हेर्नुहोस् अब जहाँ जानुपर्छ हामी जान्छौँ, तर चाहिँ अब गल्ती कसले हो गरेको, प्रदेशले गरेको गल्ती हो कि ठेकेदारले गरेको गल्ती हो कि होइन। हजुर, हस्। म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। जसरी स्थानीय नागरिकले यस विरुद्ध आवाज उठाइरहेका छन्, त्यसै गरी तपाईँहरूले पनि आफ्नो आवाजलाई अझ बुलन्द बनाउनु होला र यो गुणस्तरीय रूपमा यस सडकलाई बनाउनका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट पहल गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद है त। यस विषयलाई यही थाती राख्छौँ र यति बेला कार्यक्रम कल 24 मा हामी तपाईँहरूको कुराकानीलाई जोड्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 724 24 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्नो गुनासोहरू तपाईँले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा हामी तपाईँका गुनासोहरूलाई समेट्दै त्यस विषयलाई सम्बन्धित निकाय समक्ष पुर्याउने
र त्यसको जवाबदेहिता लिने प्रयास हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। दर्शक महानुभावहरू र यति बेला कोही स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्थानीय यही विषयमा सम्भवतः हामीसँग कोही कुराकानी गर्ने चाहिरहनु भएको छ भन्ने जानकारी प्राप्त गरेको छु, तर उहाँ हाम्रो टेलिफोनबाट छुट्टिनु भएको छ र यति बेला सर्वसाधारण भने हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म दुर्गा बिके मुस्ताङदेखि। कहाँबाट भन्नुभयो? मुस्ताङदेखि, मुस्ताङ लेटेकालबन्दी। मुस्ताङबाट। यहाँको शुभ नाम? मेरो नाम दुर्गा बिके। दुर्गाजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? हजुर, म यो लेटेको पुछार गाउँमा एउटा घर बनाउँदैछु। हजुर। अनि त्यो घरमा बत्ती र पानी ल्याउनको लागि 300 मिटरदेखि ल्याउनु पर्ने अवस्था छ र त्यो 300 मिटरको दूरीमा चाहिँ दायाँ बायाँ दुवै ठाउँमा एउटा इन्द्रजित आँखेको जग्गा छ। हजुर। र त्यो दुईटा दायाँ बायाँको जग्गाको बिचमा कोराला नागाको सडक छ। सडक बनिसक्यो, नाली पनि बनिसक्यो, तर त्यो नालीमा मैले चाहिँ 300 मिटरदेखि पानीको पाइप र एउटा बत्तीको पाइप ल्याउनलाई धेरै निवेदनहरू दिए। अब वडा कार्यालयमा, गाउँपालिका अध्यक्ष, सिडिओ कार्यालयसम्म पुगे। हजुर। तर यो चाहिँ प्रोसेसिङ लामो हुने, समय लाग्ने, अब यो भनचुन गरेर मिलाउने जस्तो कुराहरूले गर्दाखेरि एकदम टाइम लाग्यो। 2-3 महिना नै भयो। मैले अब मिटर बक्सहरू ल्याइसकेको छु, घरहरू बनाइसकेको छु, तर त्यहाँ केही जडान गर्न नसकेको अवस्था छ। अब तपाईँको मात्रै समस्या हो कि अन्य स्थानीय नागरिकको पनि समस्या हो? यो कतिजनाले यस्तो समस्या? यो त मेरो मात्रै समस्या। मेरो 300 मिटर के अरे दूरीदेखि त्यहाँ बत्ती र पानी ल्याउनु पर्ने। हजुर। तर दायाँ बायाँ नै उहाँको जग्गा पर्यो। अनि ल ठिक छ, उहाँको जग्गा उपभोग नगरिकन म नालीमा ल्याउँछु भन्दाखेरि नाली पनि उहाँकै जग्गाको मिटेर बनाएको, उहाँको जग्गा अन्तर्गतमा बनेको बाटो र उहाँकै जग्गा अन्तर्गत भित्र बनेको नाली भएको हुनाले उहाँको अधिकार लाग्ने, त्यो नाली पनि मैले युज गर्न नपाउने। ल ठिकै छ, नालीमा पनि नमिल्ने भएपछि म पिच मुनि नै पाइप गाडेर, अहिले त पिच भइसकेको छैन, ग्राभेल मात्रै भएको छ। त्यो ग्राभेलको बिचमै म पिच मुनि पनि भए पनि गाडेर लिएर आउँछु भन्दाखेरि पनि त्यो पनि अधिकार ममा नमिल्ने भयो। हस्, हामी यस विषयमा बुझ्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँलाई थप मद्दत गर्नका लागि सम्पर्क गर्नुहुनेछ। अहिलेका लागि छुट्टिन्छौँ। दुर्गाजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो 24 हेल्प डेस्क। तपाईँको समस्या सुन्नका लागि 24 घण्टा तैनात छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।